रातोपाती T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिनरल्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय एनआईसीएसिया प्रेजेंस विश्वकप हामी जुन एकदेखि युएसए र वेस्ट इन्डिजमा चलिरहेको विश्वकपका खेलहरू रोमाञ्चक हुँदै गइरहेका छन्। रातोपाटीले विश्वकप अवधिभर हरेक खेलको चर्चा र विश्लेषण गरिरहेको छ। त्यस्तै रातोपाटीले आफ्नो मोबाइल एपमा जित्छ कसले भन्ने क्याम्पेन चलाइरहेको छ, जस अन्तर्गत तपाईँहरूले पनि प्रेडिक्ट गरेर हरेक दिन लक्की ड्र पुरस्कार जित्न सक्नुहुनेछ। बम्पर विनरहरूले भने दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातोपाटीको मोबाइल एप र रातोपाटीको वेबसाइटमा भिजिट गर्नुहोला। हामी आजको कार्यक्रमतर्फ लागौँ। आज हामी कार्यक्रममा गायक तथा सङ्गीतकार बद्दी पङ्गिनी र क्रिकेट समर्थक आनन्द गौतमसँग कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्नुभन्दा पहिला हामी हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छौँ। एनआइसिएसिया प्रिजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रूपसे हिमालयन एयरलाइन्स ओप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोलिड्रम र कोका कोला। अब हामी कार्यक्रमतर्फ लाग्छौँ। आजको हाम्रो गेस्ट गायक तथा सङ्गीतकार बर्दी पङ्गिनी र क्रिकेट समर्थक आनन्द गौतमलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी स्वागत छ पुनः यहाँ दुवैजनालाई। थ्याङ्क यू, धन्यवाद। मैले बद्री दाईबाट सुरु गरेँ, कसरी बितिरहेको छ अचेलको दिन? नेपालले विश्वकप खेलिरहेको छ, तपाईँ त फेरि विश्वकपदेखि लिएर सबै क्रिकेट हेर्ने मान्छे। हजुर, अहिले त हजुरको अब विश्वकपकै माहौल छ, त्यसमा पनि अब नेपाल पनि सहभागी भएको समयमा चाहिँ अब अहिले साँझ पनि क्रिकेट हेर्ने, बिहान पनि क्रिकेट हेर्ने, त्यस्तै हो दिउँसो। हजुर हजुर, मेरो पनि अहिलेको समय जे होस् क्रिकेटलाई त्यति धेरै टाइम त दिनु पाएको छ, तर नेपाल एकचोटि खेल्ने भएको हुनाले जे होस् नेपालको गेमलाई चाहिँ हेर्ने, नेपाली प्लेयरहरूको हौसलालाई बढाउने, अब फिजिकल्ली त्यहाँ नभए पनि हामीले चाहिँ टुँडी खेलमा गएर जे होस् अहिलेको सम्पर्कमा जे होस् हाम्रो विभिन्न निकायहरूले चाहिँ विभिन्न ठाउँमा प्रोजेक्टरहरूमा गेम लगाइदिनु भएको छ, त्यसले गर्दा पनि जे होस् एक किसिमको वर्ल्ड कपको माहौल चाहिँ भएको छ। जसले जताबाट भए पनि सपोर्ट गरौँ नेपाल खेल्दैछ भन्ने मात्रै होइन, नेपाल खेल्दाखेरि चाहिँ दाइ कस्तो माहौल हुने रहेछ? हामी विश्वकप अरू देशहरू खेल्दाखेरि हेरिरहेको हुन्छौँ प्रायः, होइन, फुटबल विश्वकप पनि क्रिकेट विश्वकप पनि, नेपालले खेल्दाखेरि चाहिँ कस्तो माहौल हुने रहेछ? होइन, अब सबभन्दा त हजुरको जस्तो टेलिभिजनमा भनौँ न अब स्टार स्पोर्ट्सबाट अब कमै मात्रै हाम्रो नेपालको खेलहरू आउँछ, होइन, अब विश्वकपमा त्यो नेपाली झन्डा जब हामी देख्छौँ जस्तो हाम्रो राष्ट्रगान बज्छ नि त्यति बेला सबैभन्दा बढी गर्व महसुस हुन्छ। त्यो खेलिरहँदा भन्दा पनि मलाई सुरुमै नेपालको राष्ट्रगान बज्छ, त्यहाँ नेपालको जर्सी देखिन्छ, अब त्यहाँ नेपाली समर्थकहरू कोही ढाका टोपी लगाएर अब नेपाली जर्सी लगाएर जसरी उपस्थितिहरू त्यो टिभीमा हामी देख्छौँ नि त्यो चाहिँ एकदमै एकदमै चाहिँ रमाइलो, एकदमै गर्व गर्ने समय भनेको त्यही लाग्छ मलाई चाहिँ। नेपालले खेल्दाखेरि माहौल चाहिँ अलिकति त्यो छुट्टै बन्ने रहेछ, त्यो पनि हो। अर्को चाहिँ कस्तो भइरहेको छ भने यो क्रिकेटमा चाहिँ नेपाली समर्थकहरूको चाहिँ एउटा छुट्टै पहिचान बनेको छ, है, नेपाली समर्थकहरू त्यति उग्र पनि हुँदैनन् तर एकदमै मनदेखि चाहिँ नेपाली समर्थकले चाहिँ खेलाडीलाई माया गर्छन्, क्रिकेटलाई माया गर्छन् र अझ हार्दा पनि जित्दा पनि, जस्तो हजुरको इन्डियामै पनि पाकिस्तानमै पनि हिजो कति टिभी फुटिसके, होइन, अब इन्डियामा पनि हार्यो भने अब कति चाहिँ गाली खेलाडीलाई गाली गर्ने कामहरू हुन्छ सामाजिक सञ्जालमा हामी देख्छौँ, तर नेपालीहरू चाहिँ त्यसको तुलनामा चाहिँ अलि अनुशासित साँच्चीकै चाहिँ क्रिकेटकै चाहिँ दर्शक जस्तो चाहिँ नेपाली दर्शक अहिले चाहिँ विश्वमा स्थापित भइरहेको छ। जस्तो अस्ति जुन डालासमा भयो हाम्रो खेल, त्यहाँ नेपालीहरूको उपस्थिति, त्यहाँ पञ्चेबाजाको रौनक, होइन, अब सबैले भन्यो नि त त्यो खेल नेपालमा भइरहेको छ कि अमेरिकामा, त्यो कन्फ्युज हो भनेर सबैले भन्यो। त्यसले गर्दाखेरि नेपालीहरूको खेलप्रतिको अहिले पछिल्लो समय क्रिकेटप्रतिको जुन चाहिँ माया छ त्यो गर्व गर्न लायक छ, त्यसलाई चाहिँ अब राज्यले चाहिँ बुझ्नु जरुरी छ। सबभन्दा राज्यले यति धेरै खेलप्रेमी नेपालीहरू छन्,
यति धेरै चाहिँ अब विभिन्न विचारमा विभिन्न सिद्धान्तमा विभिन्न कुरामा चाहिँ भाँडिने टुट्ने फुट्ने लड्ने नेपालीहरू जब खेलको कुरा आउँछ सबै ठाउँमा एक ठाउँमा हुन्छन् होइन न त्यहाँ जातको कुरा आउँछ न त्यहाँ धर्मको कुरा आउँछ न त्यहाँ पार्टीको विचारको सिद्धान्तको केही पनि त्यहाँ कुरा आउँदैन खालि एउटा नेपालको कुरा आउँछ नेपालीको कुरा आउँछ एउटा क्रिकेटको कुरा आउँछ त्यसो भए हुनाले यो क्रिकेट मात्रै होइन खेल नेपालीलाई एकताबद्ध बनाउने सम्पूर्ण नेपालीलाई चाहिँ नेपालीको मन मुटु मिलाउने माध्यम भनेको खेल हो र यसलाई चाहिँ अब राज्यले जुन रूपले महत्त्व दिनुपर्थ्यो त्यो रूपले दिन सकिराखेका छैन तथापि खेलाडीहरू आफ्नै मेहनतमा पनि अब विश्वकपसम्म पुग्नु भनेको यो नै ठुलो कुरा हो हार जित आफ्नो ठाउँमा छ एकदम रमाइलो भइरहेको छ यो समय त कहिलेकाहीँ त के लाग्छ भने यस्तै चाहिँ वर्ल्ड कप हेर्नको लागि भए पनि अलिक धेरै बाँचौँ जस्तो लाग्न थाल्छ अलिक बाँच्नुपर्छ म आनन्दैसँग गएँ क्रिकेटलाई माया गर्ने होइन एज अ फ्यान टाइपदेखि लिएर क्रिकेटलाई माया गरिराख्ने क्रिकेटलाई फलो गरिराख्ने हिसाबले चाहिँ त्यही हिसाबले वर्ल्ड कप आउँदाखेरि चाहिँ माहौल कस्तो हुँदो रहेछ त्यो बेसमा चाहिँ खासमा यस्तो छ क्रिकेट भने चाहिँ कस्तो भयो भने हामी अब पहिला पनि अब जुन किसिमले चाहिँ अब हामीले नेपालले चाहिँ कहिले वर्ल्ड कप खेल्ला भनेर हामी बच्चैबाट कल्पना गर्दै आइरहेको थियौँ होइन र फुटबलमा पनि नेपालले कहिले वर्ल्ड कप खेल्ला भनेर हामी फुटबलको म्याच हेर्न दसवटा रङ्गशाला पुग्यौँ होइन कतिपटक हाम्रो नेपालले जितोस् भन्ने अपेक्षा राख्यौँ हाम्रो सुधार होस् खेलमा भन्ने राख्यौँ होइन त्यसपछि त्योबाट फुटबलबाट हाम्रो त्यो भनौँ न चाहना चाहिँ छिटो पुरा हुन सकेन कुनै दिन होला होइन तर क्रिकेटप्रति जुन हाम्रो खेलाडीहरूले जुन किसिमको मेहनत गर्नुभयो जुन ठाउँसम्म पुग्नुभयो होइन र हामी सबै नेपालीलाई के थियो भने एकचोटि चाहिँ त्यो स्टार स्पोर्टमा चाहिँ नेपालको झन्डा चाहिँ जब फरफराउँछ होइन राष्ट्रिय गान बज्छ त्यति बेलाको त्यो तपाईँको जुन भाइब्स हुन्छ नि भित्रबाट आउने जुन त्यो मनभित्रबाट आउने जुन भावना हुन्छ त्यो राष्ट्रियताप्रति यति ठुलो हुँदो रहेछ कि होइन म टुँडी खेलमा थिएँ अस्तिको जुन हाम्रो नेपालले खेल्दाखेरि त्यहाँ मैले भनौँ न 70-80 वर्षको बुढादेखि लिएर तपाईँको 5-6 वर्षका केटाकेटीहरू रातिको 2 बजीसम्म पनि क्रिकेट समर्थन गरिरहेको देखेँ के भने कहिले क्रिकेट नहेर्ने मान्छे कहिले क्रिकेटलाई नबुझ्ने मान्छेहरूले पनि राष्ट्रियताप्रति भनौँ न त्यो लेभलको मान्छेहरूको चाहना हुँदो रहेछ कि मेरो देश खेलिरहेको छ मैले नबुझ्ने भए पनि हेर्नुपर्छ भन्ने चाहिँ माहौल थियो होइन रौनक थियो होइन खेलाडीहरूले प्रदर्शन गरे होइन जुन लेभलको उहाँहरूले दिन सक्ने थियो प्रदर्शन उहाँहरूले दिनुभयो हाम्रो साथ सपोर्ट अझै पनि आउने दिनहरूमा पनि रहिरहनेछ र अहिलेको समयमा चाहिँ आफ्नो देशले चाहिँ वर्ल्ड कप विश्वकपमा चाहिँ सहभागी जनाउँदाखेरि चाहिँ हरेक नेपालीलाई चाहिँ के हुँदो रहेछ भने आज नेपालको म्याच छ कि छैन भनेर चाहिँ सोध्ने मन लाग्दो रहेछ क्या र उनीहरू चाहिँ प्रत्येक त्यो हाम्रो गेम हाम्रो देशको गेम हुने भयो भने जस्तो सुकै कामलाई पनि तपाईँको पोस्टपोन गरेर हुन्छ कि अथवा फ्यामिली टाइम गरेर हुन्छ कि कसरी चाहिँ हाम्रो नेपाललाई चाहिँ तपाईँको भर्चुअली भए पनि समर्थन दिने भन्ने त्यो किसिमको चाहिँ खुसी चाहिँ पलाउँदो रहेछ भन्ने कुरा चाहिँ यसपटकको विश्वकपले चाहिँ हामीलाई देखायो दाइले सोधेँ तपाईँले बेला बेलामा स्ट्याटस लेखिराख्दा प्लेयरहरूकोदेखि नेपालले जित गरेको दिनदेखि लिएर नेपालले कस्तो खेल्छदेखि लिएर होइन त्यो स्ट्याटस लेखिराख्दा अब कस्तो छ भने माहौल खेलकुद संस्कृतदेखि लिएर कलाकारहरूले पनि जोडेको हुन्छ त्यसलाई सबैसँग जोडेको हुन्छ खेलकुदले पनि सबैसँग जोडेको हुन्छ होइन यो चाहिँ मैले अब समर्थन गरेँ मेरो तर्फबाट चाहिँ यो हो होइन देशकोले खेलिरहेछ यो देशले खेलिरहेको छ होइन त्यति समर्थन गरिराख्दा पनि कति बेला नहार्दाखेरि कति बेला रिजल्ट नराम्रो आउँदाखेरि चाहिँ कस्तो फिल हुने रहेछ होइन क्षमता अनुसार खेल्ने हो हेर्नुहोस् अब खेलाडीलाई पनि जित्नै पायो भन्ने हुन्थ्यो भने त पक्कै पनि हुन्छ तर कतिपय कुराहरू कहिलेकाहीँ अलिकति हाम्रो खेलाडीहरू चाहिँ अलिक प्रेसरमा खेलेको पाउँछु कि ठुला ठुला म्याचहरू अलिक प्रेसरमा खेल्नुहुन्छ प्राय खेलाडीहरू खास क्रिकेट त अझै प्रेसरमा खेलिने होइन प्रेसर दिने हो क्रिकेटमा चाहिँ होइन चाहे त्यो ब्याट्सम्यानले ब्याटिङ गरेर होस् चाहे त्यो बलरले बलिङ गरेर होस् प्रेसर दिने हो तर हामी चाहिँ बढी प्रेसर लिन्छौँ त्यो अस्ति पनि देखियो जसरी अब ओपनिङ जोडीले अस्ति 18 ओभरमा 18 बलमा 25 पुर्याएको भए अर्थात् 22 पनि पुर्याएको भए चाहिँ जित्ने चान्सेस धेरै थियो रन थियो तर त्यसपछि पनि क्याप्टेन रोहित जसरी खेलिराख्नु भएको थियो टिकेर त्यसै गरी अरू टिकेको भएदेखि विकेट रह्यो भने त हजुरको चाहिँ पछि रन त ल्याउन सकिन्छ होइन तर हाम्रो चाहिँ विकेटै नरहने कि एकदमै सजिलोसँग गइदिने त्यस कारण हामीले जुन सेकेन्ड इनिङमा जुन पर्फर्मेन्स भयो नेपालको त्यो फर्स्ट इनिङमा चाहिँ त्यस्तै पर्फर्मेन्स भइदिएको भएदेखि
अस्ति चाहिँ जितिन्थ्यो भन्ने मलाई लाग्छ। हजुर पछि अब फिल्डिङमा त मिस्टेकहरू भए होइन, क्याचहरू मिस भए, अब तर के लाग्छ भने खेलाडीहरूले आफूले सकेको खेल्नुभयो, अब उहाँहरूको चाहिँ क्षमता यति नै हो भन्ने लाग्छ। तर मनमा चाहिँ तिन दिनसम्म पनि फ्रेस भइनँ। हेर्नुहोस् तपाईँलाई नराटी भन्नुपर्दाखेरि कस्तो के एउटा थुक्का थुक्का हुने एउटा पशु त हुन्छ नि, खालि दिमागमा त्यही घुमिराख्ने। त्यो सर्ट चाहिँ दिपुले त्यसरी नखेल्या भए, सोमपालले कम्तीमा चाहिँ पाँच बलमा चाहिँ ए पाँचै रनसम्म ल्याइदिएको भएदेखि, होइन क्याच नछुटेको भएदेखि कस्तो पशु त लाग्ने कि। जस्तो अब भनौँ न त्यही पिच हो, तिनै बलरलाई अब करण केसीले दुइटा छक्का हान्नुभयो होइन, अनि गएर हाम्रो उसले के अरे गुलसन झाले पनि अब एउटा छक्का उहाँले प्रहार गर्नुभयो। अब त्यही बल त्यही पिचमा अरू खेलाडी खेल्नै नसक्ने भने त हुँदैन, त्यस कारण अलिकति प्रेसरमा खेलेर त्यस्तो भयो कि भन्ने चाहिँ लाग्छ। पशु त मात्रै लागिरहेको छ। त्यो मलाई अहिले चाहिँ मलाई कस्तो लाग्छ भने 14 टिम थियो जुन पारस खड्काको नेतृत्वको होइन, त्यो टिम चाहिँ धेरै बेटर थियो। त्यो टिमले अहिलेको टिमले जतिको चाहिँ सुविधा पाएको भए, सिक्न पाएको भए, मौका पाएको भए, त्यो टिम चाहिँ धेरै बेटर थियो। तर अहिले पनि नराम्रो भन्न खोज्या होइन, तर अलिकति दबाबमा चाहिँ खेलिराखेका छ। जस्तो अब पर्सि अब श्रीलङ्कासँग छ होइन, श्रीलङ्का पनि अहिले त्यति राम्रो फर्ममा छैन, अस्ति हामी देखिसक्यौँ होइन श्रीलङ्काको खेल। त्योभन्दा अहिले पछिल्लो समय नै चाहिँ उनीहरू त्यति फर्ममा छैन। त्यो हिसाबमा चाहिँ नेपालले श्रीलङ्कासँग पनि जित्छ भन्ने अपेक्षा चाहिँ मैले राख्दै, अस्तिको जुन त्यो पीडा छ त्यो भुल्यो अहिले चाहिँ अब अलि चाहिँ त्यो कम भइरहेछ। तिन दिनसम्म त साँच्चीकै भन्ने भने मजै लागेन क्या, एकदम त्यो दिनै अँध्यारो जस्तो लाग्ने होइन, अरूको गेम पनि हेर्न मन नलाग्ने त्यस्तो टाइपको चाहिँ भयो एकछिन। त्यसो भए हुनाले अब स्टार्टर्सहरूको कुरा त मैले गर्नुभयो, अब मनमा त्यस्तै कुराहरू खेल्छ। अब म त्यस्तो क्रिकेट खेलाडी पनि होइन, क्रिकेट बुझ्ने पनि होइन, मात्र एउटा क्रिकेटलाई माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि लेखियो, अब यहाँसम्म आउन पाइयो। थ्याङ्क यू, रातो पार्टीलाई पनि धन्यवाद छ। ओके, म आनन्दैसँग गएँ। जति बेला नेपालको टप अर्डर चलेको हुन्छ नि, ओपनिङ जोडीहरू चलेको हुन्छ, त्यति बेला नेपालको स्कोर धेरै माथि आइगएको हुन्छ। जति बेला टप अर्डर चलेर नेपालको स्कोरिङ जहिले पनि लो भइरहेको हुन्छ, यो चाहिँ पछिल्लो समय पनि त्यही भएको अथवा नेपाल टप अर्डर चल्नुपर्छ अब भन्ने समय आइसकेको? यस्तो छ, खासमा के छ भने अहिले चाहिँ के छ भने हामी सबै नेपाली समर्थकले चाहिँ हाम्रो नेपालको टप अर्डर भने अभियसली सबैभन्दा उत्कृष्ट ब्याटिङ गर्ने व्यक्तिलाई नै अथवा खेलाडीलाई नै हामीले चाहिँ तपाईँको ऱ्याङ्किङ गर्दाखेरि को ब्याटिङमा चाहिँ पहिलो अर्डरमा ओपनर को जाने, वान डाउन को जाने, टू डाउन जाने भनेर गर्छौँ। र अहिलेको पछिल्लो समयमा हेर्ने हो भने थोरै नेपाली समर्थक हामी सबैलाई के लागेको छ भने जसरी हाम्रो कुशल भुर्तेल अलि चल्नु भएको छैन, नत्र भने उहाँको ब्याटिङ जुन क्लासिकल छ नि त, उहाँले तपाईँको कभर ड्राइभदेखि लिएर तपाईँको सिक्स हान्न सक्ने क्यापेबिलिटी भएको पावर सट पनि खेल्न सक्ने हुनुहुन्छ होइन, तर पछिल्लो समयमा अलिकति उहाँको पर्फर्मेन्समा चाहिँ अलिकति कमजोरी देखिएको छ, जसले गर्दा चाहिँ हाम्रो पछाडिको जुन मिडल अर्डरलाई चाहिँ अलिकति समस्या परिरहेको छ। किनभने यो T20 विश्वकप भनेको आक्रात्मक खेल हो होइन, जस्तै हामीले अरू देशको पनि हेर्छौँ होइन, र त्यसै सन्दर्भमा चाहिँ जब नेपालले चाहिँ तपाईँको एसोसिएट राष्ट्रहरूसँग खेल्दाखेरि हामीहरूको चाहिँ T20 स्कोर चाहिँ एकदमै हाई हुन्छ क्या। र T20 कस्तो हुन्छ भने पहिलो अर्डर जसले ब्याटिङ गर्छ उसले यदि स्कोर तपाईँको भनौँ न 180+ गऱ्यो भने कन्फिडेन्ट लेभल खेलाडीहरूको कस्तो हुन्छ भने चाहिँ हामी विन गर्छौँ, यो चाहिँ चेस हुँदैन। किनभने पछिल्लो टिम जसले चाहिँ त्यो रन चेस गर्न खोजिरहेको हुन्छ त्यो टिम चाहिँ अलिक दबाबमा हुन्छ, त्यसमा प्रेसर क्रिएट गर्न सकिन्छ भन्ने हुन्छ। र अहिले जुन हाम्रो गेम डल्लासमा भयो त्यहाँ नेपाली समर्थकहरू यति धेरै भए र त्यसले गर्दा पनि मलाई हाम्रो खेलाडीहरूलाई अलिकति भनौँ न एक किसिमको चाहिँ मनोबल चाहिँ भनौँ न हामीले जसरी पनि जित्नुपर्छ होइन, देशको लागि भए पनि जित्नुपर्छ, हामीलाई समर्थन गर्ने समर्थकका लागि पनि जित्नुपर्छ भन्ने मेन्टालिटी लिएर जाँदाखेरि पनि भनौँ न कतिपय सर्टहरू नआनौँ अथवा कतिपय चिजहरू बनाऊ भन्दा पनि अब त्यो गेमिङको सेन्समा गेमिङको रिदमको बेलामा कहिलेकाहीँ जस्तो अघि हाम्रो वर्दी सरले पनि भन्नुभयो नि, जस्तै दिपेन्द्र सिंह ऐरीले चाहिँ त्यसरी त्यो सट नखेलेको भए होइन, अथवा हाम्रो रनआउटको चान्सेस त्यति बेला भइदिएको भए भन्ने कुरा त हामी समर्थकलाई भइरहन्छ नि त, कास्ट त्यो मोमेन्ट त्यसरी गएको भए जस्तै मलाई पनि 2-3 दिनसम्म चाहिँ नेपालले नेदरल्यान्डलाई चाहिँ जित्नुपर्ने हो होइन, किनभने नेपालले क्रिकेटमा आउँछ डेफिनेटली हो डेफिनेटली। कस्तो थियो भने जस्तै भनौँ न क्रिकेटको खेल हेर्ने भने 2000 विक्रम के अरे 2003 एडिसम्म
पनि इन्डियाको पर्फर्मेन्स त्यति राम्रो थिएन खासमा, होइन? अब तपाईँ देख्न सक्नुहुन्छ संसारका ठुला ठुला देश जो क्रिकेटमा एकदमै अब्बल छन्, होइन, उनीहरू पनि तपाईँको 50, 55, 60 पनि अल आउट भएको रेकर्ड छ नि त। हो त्यो सन्दर्भमा हेर्ने हो भने नेपालले आफ्नो यो टिमले फेरि यो टिमले चाहिँ 2014 2024 यो वर्ल्ड कपमा चाहिँ जुन बाटो तय गरेर गयो उनीहरूले चाहिँ आफ्नो समर्थकहरूलाई चाहिँ कसरी चाहिँ भनौँ न समर्थकको मन जित्न सकिन्छ, कसरी नेपाललाई चाहिँ तपाईँको ग्लोबल ठाउँमा चाहिँ होइन हामी पनि भनौँ न राम्रो क्रिकेट खेल्न सक्छौँ अथवा हामीले पनि दर्शकको मन जित्न सक्छौँ भन्ने अलिकति त्यो खालको प्रेसर लिएर चाहिँ सुरुको पर्फर्मेन्समा अलिकति कमजोरी चाहिँ गर्नुभएको जस्तो लाग्छ, होइन? यद्यपि पछाडिको जुन हाम्रो सेकेन्ड इनिङ चाहिँ एकदमै बवाल भएको, तपाईँको त्यति थोरै टार्गेटलाई पनि हाम्रो जुन 18 ओभरसम्म लग्नु 19 ओभरसम्म डेफिनेटली 19 ओभरसम्म पुग्नु भने त त्यो त एकदम ब्रिलियन्ट हो नि। जुन हाम्रो सेकेन्ड इनिङको मेन्टालिटी एकदमै हामीले चाहिँ वी ह्याभ टु डु हामीले गर्नुपर्छ भन्ने जुन खेलाडीहरूमा जुन भावना उत्पन्न भयो त्यसले नै गर्दा मलाई जहाँसम्म लाग्छ अर्कोचोटि चाहिँ जुन हामी श्रीलङ्कासँग खेल्छौँ त्यति बेला हाम्रो खेलाडीहरूले अभियसली पनि बेटर रिजल्ट ल्याउनु हुनेछ भन्ने चाहिँ मैले एकदम ठुलो आशा राखेको छु र उहाँहरूले पनि सायद समग्र रूपमा नेपाली दर्शकहरूलाई चाहिँ त्यो लेभलको चाहिँ भनौँ न हामी जुन अहिले अलिकति हामी कस्तो हुँदो रहेछ यो फेरि गेम भन्ने कुरा कस्तो भने हामी सबैलाई थाहा छ एउटा टिमले जित्छ एउटा टिमले हार्छ भनेर के, तर जब आफ्नो देशले हार्दो रहेछ त्यो एउटा समस्या अथवा त्यो किसिमको जुन पीडा हुन्छ हामीले त्यो भुल्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या। हामी त्यो बानी पनि परेको छैन, धेरै देशहरूले खेलिरहेको छ, हामी सधैँ अर्काको गेमहरू हेरिरहेको छ तर आफ्नो देशले खेल्यो भने छुट्टै हुने रहेछ। म बर्दी दाईसँग गएँ फेरि, कतिचोटि जानुभयो गेमहरू हेर्न टिउमा अथवा मुन पानीमा? त्यो त गनेर साथी भन्छ हुँदैन, कति गयो गयो अब बोलाउनै पर्छ भन्ने त छैन नि तपाईँलाई? होइन छैन छैन, म धेरै पटक अब कति गएँ त्यो कुन लेखा जोखा नै छैन। मैले गेम भनेपछि त मैले प्रोग्रामको सेड्युलहरूलाई पनि सारेर होइन बसिराखेका हुन्छु, त्यसो भए हुनाले अब अरू गेम त अब जस्तो अब पर्सि भारत र पाकिस्तान गेम छ होइन 9 तारिक सन्डे, त्यो दिन मेरो एउटा प्रोग्राम परेछ अनि मैले त्यो भाइ हाम्रो सन्दीप महत भाइ हुनुहुन्छ उहाँलाई रिक्वेस्ट गरेँ भाइ म त्यो दिन आउँदिनँ सरी म अरू दिनै राखिदिनुहोस् भनेर साइड राखेको छु भनेको अब नेपाल गेम त नहेर्ने भन्ने कुरै भएन। त मलाई यो अहिले यो कुरा यो अहिलेको चाहिँ कुरा गरिराख्दाखेरि जस्तो यो महत्त्वपूर्ण म्याचहरू तपाईँले विचार गर्नुहोस् त्यो महत्त्वपूर्ण गेमहरूमा चाहिँ नेपालले टस किन हार्छ त्यो चाहिँ अचम्म लाग्छ क्या मलाई। त्यही त अस्ति पनि हामीले टस जितेको हो, हामीले अस्ति जितेको अस्ति टस जितेको भए पनि हाम्रो जित्ने चान्सेस बढी हुन्थ्यो कि। टस फ्याक्टर त एकदमै म्याटर गर्छ, जस्तो रन जति हाई स्कोरिङ रन हुँदैन नि त्यस्तो ग्राउन्ड है। त्यो अस्तिको जुन त्यो पिच भनेको त्यो एकदमै त्यो ब्याटिङ गर्न एकदम गाह्रो पिच हो, त्यसको चाहिँ एकदम आलोचना पनि भइरहेको छ होइन। पाकिस्तानीहरूले त यो त खेत हो कि यो पिच हो पनि भनिरहेका छन् होइन। त्यो अवस्थामा चाहिँ खेलाडीहरूले अब क्याप्टेनले अलिकति सबै खेलाडीहरू अलिकति समयमित भएर खेल्नु पर्थ्यो, त्यहाँ हजुरको भनौँ न 6 रन रेटमा मात्रै बनाउन सकिया भए पनि दबाबै हुने रहेछ नि त होइन। त्यो चाहिँ गर्न सकेन, लकले पनि अलिकति साथ दिएन, त्यसो भए हुनाले अस्तिको गेम हारियो, ठुलो मौका गुमाइयो। यदि मैले त केसम्म सपना देखेको थिएँ भने नेदरल्यान्डको गेम हामीले जित्छौँ त्यसपछि चाहिँ पानी पर्छ जस्तो साउथ अफ्रिकासँग पानी पर्छ, श्रीलङ्कासँग पानी पर्छ र उनीहरूको पनि पानी पर्छ, उनीहरूको पनि अङ्क बाँडिन्छ। हामीले एउटा गेम जितिसकेपछि अरू अङ्क बाँडिँदाखेरि कम्तीमा हामी चाहिँ अगाडि बढ्छौँ कि भन्ने त्यो त्यस्तो किसिमको चाहिँ झुर कल्पना पनि गरिरहेको थिएँ कि मैले गर्नु त अब के गर्ने हो त्यो त्यो सपना चाहिँ चकनाचुर भयो। तर अझै पनि खेल हो, साउथ अफ्रिका भनेको त अब उनीहरूको धेरै नै राम्रो छ अहिले त झन् अहिले अहिले धेरै ब्याटिङ लेभल एकदमै राम्रो छ, बलिङ पनि त्यस्तै छ, अब गाह्रो गाह्रै पर्ला। तर बङ्गलादेशलाई त अस्ति अब इन्डियाले के अरे युएसले पनि हराएको छ होइन, श्रीलङ्का पनि त्यति धेरै फर्ममा छैन, त्यसले गर्दा हामी जित्दै जित्दैनौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। मलाई चाहिँ म त अहिले पनि के भन्छ नि श्रीलङ्का र बङ्गलादेशसँग त 50-50 नै भन्छु है मैले आफूले त्यहाँको पिच अनुसार। यदि हामीले टस जित्न सकियो र पहिला चाहिँ फिल्डिङ रोजियो भने अब कुनमा हुन्छ फेरि होइन, अब त्यो हेरेर चाहिँ पिच हेरेर हामीले चाहिँ टस जितियो र पिच हेरेर हामीले उस गर्न सक्यो भने चाहिँ श्रीलङ्का र बङ्गलादेशसँग हामीले एउटा अङ्क चाहिँ खोज्न सकिन्छ भन्ने लाग्छ। अझै पनि आशा चाहिँ मर्या छैन, मन हो आशा हो,
जस हाम्रो तर्फबाट मेरो तर्फबाट नेपाली टिमलाई एकदम धेरै धेरै शुभकामना छ। ठिक छ, हामी पुनः पनि आउनेछौँ, मजाले कुरा गर्नेछौँ, अझै रमाइलो गर्नेछौँ। दाई बसिसकेपछि एउटा दुइटा गीत सुनेन भने चाहिँ त्यो हेर्ने मान्छेहरूलाई पनि अचम्म लाग्छ होला, किन बद्री सर आइसकेपछि किन गीत बजाएन, उसले किन सुन्न दिएन उहाँको आवाजबाट भन्ने होला। कार्यक्रममा एकैछिन छोटो कमर्सियल ब्रेकको पालो भएको छ। एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फुलड्रम र कोका कोला सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी हाम्रो मनमा वाई वाई हाम्रो मनमा वाई वाई मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा। रातोपाटी एपमा जित्छ कसले, छान्नुहोस् र जित्नुहोस्। विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातोपाटी एपमा। अहिले डाउनलोड गर्नुहोस्। अहिले जित्छ कसलेमा चलिरहेको छ रातोपाटी T20 वर्ल्ड कप विशेष। रातोपाटी.com सबैको सबैभन्दा राम्रो। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ्स लङ फोइड्रम र कोका कोला। आज हामी विश्वकपको नेपालको खेलको चर्चा परिचर्चा गरिरहेका छौँ। नेपालले कस्तो खेल्यो र नेपालले अब आउने खेलहरूमा कस्तो खेल्नेछ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग गायक तथा सङ्गीतकार बर्दे पङ्गिनी र क्रिकेट समर्थक आनन्द गौतम हुनुहुन्छ। उहाँसँग हामी विभिन्न विषयमा कुराकानी गर्नेछौँ, नेपालको खेल र अन्य खेलहरूको विषयमा पनि कुराकानी गर्नेछौँ। पुनः पनि स्वागत छ यहाँहरू दुईजनालाई। थ्याङ्क यू, थ्याङ्क यू। हामी अब नेपालकै कुरा गरिरहेको छौँ। नेपालले विश्वकप खेलिसकेपछि अरू देशको कुरा गर्दाखेरि अलिकति जतिसम्म नेपालले खेल्छ त्यतिसम्म नेपालको कुरा गरौँ, होइन? डेफिनेटली। अब तपाईँले हेर्दाखेरि अस्तिको जुन हार छ, अब चाहिँ नेपालको अपेक्षा चाहिँ के छ तपाईँबाट? होइन, मैले भने नि पहिला टस जित्नु पऱ्यो नेपालले, टस जित्नु पऱ्यो, त्यसपछि गेम जित्ने सम्भावना धेरै छ। हेर्नुहोस्, अब यो मैले म नेपाली टिमलाई चाहिँ के भन्छु भने नि, जोसको साथमा बलिङ गर, होसको साथमा ब्याटिङ गर, हे जोसको साथमा बलिङ गर, होसको साथमा ब्याटिङ गर, विपक्षीलाई हराउनै पर्छ तर, हो विपक्षीलाई हराउनै पर्छ तर, अब टिटा गेम जित्दै पर्छ। म त्यही भन्छु, यो अलिकति ब्याटिङ गर्दाखेरि चाहिँ अलिक प्रेसरमा खेल्नु भएन। जस्तो अस्तिको हजुरको चाहिँ अस्तिको पिचमा त्यसरी छक्का चौका हान्नै पर्दैन थियो कि हजुर, एक एक रन होइन, ब्याट टच मात्रै गरेर भए पनि एक एक रन लिएर खेल्नु पर्थ्यो। अस्ति चाहिँ एकदमै अब हामी हेर्न सक्छौँ, अहिले फेरि उस गरेर हेऱ्यो भने पनि देखिन्छ होइन, एकदमै प्रेसरमा ब्याटिङ चाहिँ एकदमै प्रेसरमा गरेको देखियो।
त्यसको चाहिँ दबाबपछि बलिङमा पर्न गयो होइन भने त मैले उहाँले पनि भन्नुभयो नि हजुरको चाहिँ 107 रनको टार्गेटमा 18.4 चाहिँ खेल्ने भनेको चाहिँ त्यो चान्सुने गेम होइन त्यो राम्रो खेल्यो पछि चाहिँ सेकेन्ड इनिङ चाहिँ एकदम राम्रो खेल्यो हो अब चाहिँ त्यही हो अलिकति नहत्ता लिएर अब हाम्रो यो 3 करोड नेपालीको सपनासँग 3 करोड नेपालीको खुसीसँग जोडिएको कुरा हो भनेर होइन चाहिँ उहाँहरू खेल्नुभयो भने पक्कै पनि जित्नुहुन्छ भन्ने लाग्छ। अब नेपालको ग्रुपको कुरा गरौँ न हामीले, यो नेपालको ग्रुपमा भएको टिमहरूलाई चाहिँ कसरी एनालाइसिस गरिराख्नु भएको? नेपालको ग्रुपमा अब हेर्ने हो भने श्रीलङ्काको कुरा अघि सरले वर्दी सरले पनि भन्नुभयो होइन, अब श्रीलङ्काको अहिले पछिल्लो समयको पर्फर्मेन्स चाहिँ खासै त्यति राम्रो नदेखिएको सन्दर्भमा चाहिँ नेपालले जुन श्रीलङ्कासँग खेल्ने गेममा चाहिँ हामी अभियसली के छ भने हामी जित्न सक्छौँ भन्ने हाम्रो ठुलो अपेक्षा छ, किनभने पछिल्लो समयमा श्रीलङ्का त्यति फर्ममा देखिएको छैन। र अब बङ्गलादेश भयो होइन, अब बङ्गलादेशसँग पनि हाम्रो एउटा म्याच रहेको छ र बङ्गलादेशको केसमा हेर्ने भने अब नेपाललाई अन्डर डगको रूपमा चाहिँ लिइरहेछन् होइन, कतिपय भनौँ न वर्ल्ड कप खेलिसकेका देशहरूले चाहिँ नेपाललाई भनौँ न अलिकति यो टिमले चाहिँ अलिकति केही राम्रो गर्न सक्छ कि भनेर डर त मानिरहेछन्। तर अब अलिकति हुन्छ नि अलिकति भनौँ न ठुलो आफू अलिकति एक्सपिरियन्सको किसिमले हेर्ने हो भने त बङ्गलादेशको एक्सपिरियन्स र नेपालको एक्सपिरियन्समा त नेपालको अभियसली कम छ। तर फेरि क्रिकेट अथवा खेलमा भनौँ न, खेलमा फेरि को बलियो र को कमजोर भन्ने चाहिँ हुँदैन, किनभने नेपाल फेरि उच्च मनोबलका साथ गएको छ। यदि बङ्गलादेशले नेपालसँगको गेम हाऱ्यो भने उसलाई धेरै ठुलो भनौँ न उसको समर्थकहरू चाहिँ एकदमै निराश हुनेछन् होइन, र उनीहरूको चाहिँ क्रिकेट चाहिँ एउटा खस्किदो लेभलमा गएको भन्ने समग्र रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै देखिनेछ। तर नेपालको सन्दर्भमा हेर्ने भने नेपालले चाहिँ उत्कृष्ट प्रदर्शन गर्छ, जित्यो भने त त्यो नेपाली समर्थक अथवा नेपाली क्रिकेटको चाहिँ उचाइ एकदम उच्च स्तरमै पुग्छ होइन। यदि स्वाभिमानले गेम हार्छ भने पनि नेपालले जुन किसिमको सिँढी चढेको छ नि त्यो सिँढीले चाहिँ नेपालमा बस्ने जति पनि अहिले नेपालमा जो क्रिकेटमा रुचि राख्ने हाम्रा साथीहरू हुनुहुन्छ नि, उनीहरूले चाहिँ क्रिकेटलाई प्यासन बनाएर चाहिँ एउटा राष्ट्रिय खेलाडी कसरी बन्न सकिन्छ होइन, त्यो बाटोमा चाहिँ अभियसली जान्छन् कि, किनभने नेपालको कन्टेक्स्टमा हेर्ने भने हामीलाई हाम्रो फेरि कस्तो छ भने मानसिकता भनेको खेलप्रति चाहिँ त्यति पोजिटिभ चाहिँ छैन, किनभने बच्चा बच्चीले खेलमा रुचि राख्छ भने खेल खेलेर केही हुँदैन भन्ने खालका जुन किसिमको हाम्रो जुन भनाइहरू अहिले समाजमा चलिरहेका छन्। अब बिस्तारै अहिलेको समयमा बद्रीदाले पनि हेर्नुभयो होला, कतिपय अभिभावकहरू चाहिँ अहिले खेलप्रति चाहिँ बच्चा बच्चीलाई चाहिँ स्कुलहरूमा कलेजहरूमा अथवा कतिपय एकाडेमीहरूमा चाहिँ एडमिट गराउने त्यो अलिकति चलन चाहिँ चलेको छ क्या। जब हामी सानो थियौँ त्यति बेला चाहिँ हामीलाई चाहिँ अभिभावकहरूले चाहिँ खासै खेलमा चाहिँ भनौँ न अब खेल्नै पर्छ अथवा भन्ने खालको चाहिँ प्रेरणा चाहिँ त्यसरी चाहिँ दिनुहुन्थेन, तथापि हामी खेल्न त खेल्थ्यौँ होइन। त्यसले गर्दा चाहिँ नेपाल जुन ग्रुपमा छ, जस्तै भनौँ न अब साउथ अफ्रिका पनि हाम्रै ग्रुपमा छ होइन, अब साउथ अफ्रिका भनेको क्रिकेटको जगतमा हेर्ने हो भने एकदमै राम्रो खेल्ने टिम, तर उसको चाहिँ अहिलेसम्म चाहिँ विश्वकपमा त्यति नजितेको ब्याड लक जस्तै होइन, सेमी फाइनलसम्म सजिलै पुग्ने त्यसपछि हार्ने भएको केसमा चाहिँ नेपालले साउथ अफ्रिकासँग खेल्न पाउनु अथवा त्यो लेभलको जुन एउटा एक्सपिरियन्स हुन्छ नि त हाम्रो प्लेयरहरू त भनौँ न अहिले हाम्रो एभरेज एज हेर्ने हो भने लगभग हामी 22-24 वर्ष हाम्रो नेपाली खेलाडीको एभरेज उमेर होइन, तर साउथ अफ्रिका अन्य देशको हेर्ने हो भने त त्यहाँ तपाईँको 28 वर्षदेखि 30 वर्ष 40 वर्षको पनि छ, डेफिनेटली त्यो लेभल हाई रेन्जको छ नि, युगान्डाको 43 वर्षको बलर हो एकदम हो। त्यसले गर्दा चाहिँ नेपाललाई चाहिँ के हुन्छ भने अनुभव एउटा साट्ने होइन, अथवा भनौँ न त्यो देशले क्रिकेट कसरी खेल्छ होइन भन्ने खालको चाहिँ सिकाइ चाहिँ अभियसली हुन्छ। र जस्तै अघि वर्दीदाले भने जस्तै अब राष्ट्रियताप्रति यति माया हुँदो रहेछ कि मैले पनि के सोचेँ भने नेदरल्यान्डलाई हामी जित्छौँ, श्रीलङ्कालाई जित्छौँ, त्यसपछि चाहिँ पानी परोस् सबै गेम होइन, पानी परोस् होइन, सबै गेम पानी परोस्, पानी परेपछि अङ्क बाँडिन्छ, हामी चाहिँ सेमी फाइनलसम्म पुग्छौँ। किनभने नेपालले दोस्रो विश्वकप खेल्दाखेरि T20 स्तरमा चाहिँ होइन तपाईँको अनपेक्षा गरेको राष्ट्रले चाहिँ तपाईँको सेमी फाइनलको यात्रा तय गर्छ भने त्यो देशको समग्र क्रिकेटले चाहिँ एकदम ठुलो विकासमा फड्को मार्छ क्या। हो त्यो म चाहिँ के चाहन्छु भने हाम्रो हेराइ छ नि क्रिकेटप्रति एकदमै पोजिटिभ होस् होइन, जसले गर्दा चाहिँ भनौँ न हाम्रो 77 जिल्लाबाटै क्रिकेट खेल्ने जुन हाम्रा अहिलेका युवा बच्चाहरू हुनुहुन्छ अथवा युवाहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ होइन अब चाहिँ के एउटा लक्ष्य हुनु पऱ्यो भने म राष्ट्रिय खेलाडी बन्छु अथवा म क्रिकेटर बनेर देशको नामलाई अथवा देशको पहिचानलाई चाहिँ विश्व स्तरमा लिन्छु भन्ने जुन अबको बच्चाहरूमा चाहिँ त्यो चिज आउनुपर्छ भन्ने लाग्छ। यो विश्वकपले चाहिँ अहिलेको समयमा चाहिँ धेरैजसो मान्छेहरूको चाहिँ भनौँ न मानसिकतामा चाहिँ धेरै कुरा चाहिँ परिवर्तन ल्याइदिएको छ र सबैले चाहिँ आफ्नो स्थानबाट चाहिँ अहिले हामी देख्छौँ होइन समर्थन गरिरहेको देख्दाखेरि, इभन अब कस्तो छ भने अहिले हेर्दाखेरि हाम्रो अब हजुरबाहरूको उमेरको व्यक्तिहरूले अथवा हजुरबाले पनि होइन नेपालको म्याच कहिले छ भनेर सोध्नुहुन्छ क्या, त्यो भनेको त परिवर्तन हो नि त होइन।
हो त्यो खालको माहौल चाहिँ बनेको छ जसले गर्दा चाहिँ नेपालको क्रिकेट समग्र क्रिकेट क्षेत्रलाई चाहिँ जस मलाई लाग्छ होइन यतिको पोजिटिभ भाइब्स चाहिँ नेपालीहरूमा आउनु भनेको हाम्रो क्रिकेट चाहिँ ग्रोथ भइरहेको छ अझै यसले भोलिका दिनहरूमा हामी ओडिआई वर्ल्ड कप खेल्छौँ टेस्ट खेल्छौँ होइन हाम्रो खेलाडीहरू त्यो लेभलको चाहिँ ग्रो गर्छन् भन्ने चाहिँ विश्वास चाहिँ लिएको छौँ. एउटा कुरा चाहिँ हजुरले के रेकर्ड गर्नुहोस् भने यदि हामीले श्रीलङ्कालाई हरायौँ भने बङ्गलादेशलाई हराउँछौँ एकदम यो चाहिँ स्योर हो यो कुरा चाहिँ हेर्नुहोस् कस्तो हुन्छ भने जस्तो अस्ति क्यानाडाले 195 रनको टार्गेट थियो एकछिन त अब युएसए हार्यो भने नै थियो पछि उनीहरू यसरी खेले कि पाकिस्तानलाई दबाब हुन गयो कि 195 टार्गेट यति सजिलै चेन्ज गरिदियो कि पाकिस्तान त्यही दबाबमा थियो हिजो बुझ्छु त्यस्तो प्रभाव पर्छ कि एउटा मनोवैज्ञानिक चाहिँ दबाब त्यहाँनिर प्रभाव भनेको त्यसरी पर्न जान्छ. त्यसो हुनाले हजुरको यदि नेपालले श्रीलङ्कालाई केही गरी हरायो भने बङ्गलादेश त हार्यो हार्यो यो चाहिँ लेखेर राख्नुहोस् एकदमै. त्यसै एउटा कुरा तपाईँ दुइटैसँग एउटा कुरा गरेँ कि हाम्रो पूर्व प्रशिक्षक हुनुहुन्थ्यो जगत टमाटासँग मैले कुरा गरेँ हजुर नेपालले एकदमै राम्रो गेम खेलिरहेको छ होइन अब जति खेल्यो खेल्यो श्रीलङ्कासँग पनि एकदमै राम्रो खेलोस् तर हारे पनि हार चाहिँ सम्मानजनक होस् है भन्ने कुरा गर्नुभएको थियो कि उहाँले चाहिँ त्यति भयो भने चाहिँ समर्थकहरूमा मनमा चाहिँ अलिकति ल ठिकै छ हारे पनि नेपाली त राम्रो खेल्यो भन्ने हुँदैछ. यसमा मैले भने यसमा कस्तो छ भने जस्तै हामी समर्थकको किसिमले चाहिँ कुनै पनि गेमलाई हेर्दाखेरि चाहिँ हाम्रो सोच के हुन्छ भने चाहे अर्को प्रतिद्वन्दी जति नै बलियो किन नहोस् होइन हाम्रो चाहिँ के हुँदो रहेछ भने मनोवैज्ञानिक भन्छ त मनोभावना चाहिँ के हुन्छ भने हामी जित्छौँ भन्ने नै हुँदो रहेछ क्या. खेलाडी कुनै पनि देशको होइन खेल खेल्न जान्छन् भने अभियसली समर्थकको मनमा के हुन्छ भने हामी जित्छौँ नै भन्ने हुन्छ होइन. र श्रीलङ्कासँग खेल्दाखेरि पनि हामीले कल्पना नगरेको होइन कि हामीलाई पूर्ण विश्वास के छ भने हामी नेपालले जित्छ श्रीलङ्कालाई किन जित्छ भन्दाखेरि जस्तो हिजोको गेममा तपाईँ हेर्नुहुन्छ एउटा अमेरिका जस्तो देशले होइन पाकिस्तान भनेको त तपाईँको विश्वकप जितिसकेको T20 विश्वकप जितेको ओडिआई विश्वकप जितेको देशलाई त तपाईँको होइन उसले दिएको 159 टार्गेट तपाईँको सजिलै चेस गर्छ 3 विकेटमै चेस गर्छ भने त्यो पोसिबल छ भने नेपालले श्रीलङ्कालाई मजासँग जित्छ क्या. हामीलाई त्यो विश्वास छ होइन हार सम्मानजनक होस् भन्ने होइन किनभने हाम्रो खेलाडी हार सम्मानजनकको कुरै छैन. मेरो देशको कुनै पनि मेरो देशले त्यो ठाउँमा गएर कुनै गेम हार्छ भने पनि हामीलाई त्यस्तो पश्चाताप छैन तर हामी जहिले पनि हाम्रो देशकै समर्थन गर्छौँ किनभने खेलमा त अभियसली होइन हेड एन्ड टेल जस्तै त हो नि एउटाले जित्ने अर्कोले हार्ने होइन यदि पानी परेन भने तर नेपाली खेलाडीहरूले चाहिँ अस्तिको जुन गेममा हाम्रो केही कुराहरू चाहिँ जुन कमी भएको छ त्यसबाट सिकेर होइन अब यसलाई चाहिँ अर्को गेममा कसरी नयाँ रणनीति सहित गएर कसरी जित हासिल गर्ने र समग्र देशमा रहिरहेका समर्थकहरू समग्र भनौँ न नेपालभन्दा बाहिर रहेका समर्थकहरूलाई पनि कसरी खुसी दिलाउने भन्नेतिर चाहिँ लाग्नु भएको छ जस्तो मलाई लाग्छ है. यो T20 फर्मेटमा चाहिँ कुनै पनि देश बलियो र कमजोर भन्ने चाहिँ हुँदैन कि हजुरको जस्तो त्यो इक्जाम्पल त हामीले हिजो पाइसक्यो त युगान्डाले जित्यो त युगान्डा त धेरै तल हो नि त होइन तर जित्यो त्यसो भावनाले खेलाडी पनि त्यही सोच्नु पऱ्यो. अब श्रीलङ्का भन्ने बित्तिकै डराउनु चाहिँ डराएर प्रेसरमा खेल्यो भने त हारिन्छ तर चाहिँ जितिन्छ भन्ने एउटा मनोभावनाका साथ नेपाली खेलाडीहरू खेल्नुपर्छ. हामी त अब हामी समर्थक हो हामीलाई त हामी त जित्छौँ नि त्यो हार्ने त मैले कल्पनै गरेको छैन होइन जित्छौँ हार्ने त कल्पनै गरेको छैन कि. त्यसो भावनाले जित्छौँ र श्रीलङ्कालाई जित्यौँ भने बङ्गलादेशलाई जित्छौँ त्यसपछि त के होला तर चाहिँ त्यो दुइटा गेम चाहिँ हामी जित्छौँ भन्नेमा छु अहिलेसम्म चाहिँ म. अब बद्दु दाईसँग कुरा गरेपछि मैले अफेयरमा पनि कुरा गरेको थिएँ तपाईँसँग तपाईँको गीत सुनिएन भने चाहिँ समर्थकबाट पनि हेरिरहेको दर्शकबाट पनि चाहिँ साह्रै अन्याय भयो है भन्ने टाइपको हुन्छ. गीत सुनाउनु एउटा तपाईँले सुनाउनु चाहनु जुनसुकै गीत भयो भने तिम्रो सिउँदो भर्नेलाई मैले छेक्दिन तिम्रो खुसी बाहेकरको खुसी देख्दिन ए सानो मायाले माया चिनिदेऊ छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ यति नै गरौँ. यो मैले तपाईँको उमेर अनुसार
खोकिरहेको छु, अलिकति गाह्रो छ, तपाईँ गाह्रो छ भनेर थ्याङ्क्यु दाइ, धन्यवाद, किनभने तपाईँ आइसकेपछि गीत गाउन लगाएन भने उता हेर्नेहरूले पनि यसो सोधिरहेको छ कति बेला गीत आउँछ भनेर स्किप गरेर हेरिरहेको हुन्छ कि, त्यही भएर गाउन लगाएको। अब हाम्रो अभ्यास चाहिँ गरिसक्यौँ, हामीले के गर्छ, नेपालले कस्तो गर्छ, कस्तो खेल्नु पर्ला भन्ने कुरा पनि गरिसक्यौँ। अघि अफेयरमा आनन्दाइसँग कुरा गरेको थिएँ मैले, सुपर ओभरमा दुईवटा गेम गइसक्यो वर्ल्ड कपमा, हजुर, यसरी चाहिँ कसरी हेर्ने, यो इन्ट्रेस्टिङ धेरै भयो जस्तो लाग्यो, अथवा पिचहरू पनि त्यस्तै छ, लो स्कोरिङ छ, अथवा स्कोर यति गर्न सक्छु भन्ने चाहिँ अरू टिमहरूलाई भएको, कस्तो के छ तपाईँलाई यसो छ? अहिले अब समरहरूमा भनौँ न होइन, नेपालको गेम हेर्दाखेरि पनि अब त्यो पिचहरूको अहिले जस्तै अमेरिकामा जुन गेम भइरहेको छ होइन, कतिपय आलोचना के आइरहेको छ भने त्यहाँको पिच चाहिँ अलिकति राम्रो छैन होइन, त्यो अलिकति तपाईँको ब्याटिङ अर्डरलाई चाहिँ अप्ठ्यारो भइरहेको छ स्कोरको कुरा गर्ने भने होइन, किनभने हामीले हेरेका विश्वकपका धेरै गेमहरू अथवा भनौँ न T20 स्तरका गेमहरू हेर्ने भने तपाईँको T20 भनेको त आक्रामक खेल हो होइन, जहाँ स्कोर तपाईँको 20 ओभरमा 120 बलमा तपाईँको 200 प्लस कटिरहेको हुन्छ होइन होइन, तर अमेरिकाको अहिलेसम्मको खेल हेर्ने भने सायद भनौँ न त्यो स्कोर त्यति हाई गएको देखिएको छैन होइन, र अहिले दुईवटा गेम सुपर ओभर भएको छ होइन, अभियसली क्रिकेट भनेको सुपर ओभरमा गयो भने अझै बढी एक्साइटिङ हुन्छ होइन, र समर्थकहरूलाई पनि तपाईँको अझ बढी चाहिँ समय दिएर हेर्नुपर्छ होइन। त्यो केसमा हेर्ने भने अब नेपालको गेम चाहिँ अहिलेसम्म भनौँ सुपर ओभरमा नगएको हुनाले म समर्थकको हिसाबले हेर्दाखेरि चाहिँ अन्य देशहरूको गेम हेर्दाखेरि चाहिँ गेम सुपर ओभरमै गए पनि जुनसुकै राष्ट्रले जिते पनि मलाई चाहिँ त्यो गेम चाहिँ मिठो लाग्छ होइन, तर म फेरि कसैको समर्थन चाहिँ गर्दिनँ फेरि त्यो केसमा। समर्थन कस्तो, म क्रिकेट प्रेमी भएको हुनाले चाहिँ म त्यो क्रिकेट ब्युटी अफ द क्रिकेटलाई हेर्ने होइन, क्रिकेट कस्तो छ, ओहो यस्तो रोमान्टिक गेम भयो अथवा भनौँ न ओहो यो गेम त उत्कृष्ट भयो भन्ने खालको हुन्छ, त्यो किसिमले हेरिन्छ। अब भोलि हाम्रै देशले भनौँ न नेपालले चाहिँ अब त्यो सुपर ओभरमा खेल्दाखेरि चाहिँ डेफिनेटली हामीले चाहिँ त्यो गेम हेर्दाखेरि हामीलाई चाहिँ त्यो गेम हेर्न चाहिँ साह्रै भनौँ न ढुकढुक चाहिँ हुनेछ। किन हुनेछ भन्दा अब सुपर ओभर भन्ने त छ बलमा गेम डिसाइड गर्नुपर्ने छ, छ बलमा गेम डिसाइड गर्दाखेरि अब नेपालका जुन हाम्रा युवा जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूले त्यो प्रेसरलाई कसरी लिनुहुन्छ भन्ने चाहिँ मनमा चाहिँ रहिरहनेछ त्यो केसमा चाहिँ। अब सुपर ओभर चाहिँ अरू अब अन्य राष्ट्रको हेर्दाखेरि चाहिँ अब भनौँ न कम्पिटेटिभ गेम भइरहेको छ होइन, विन एन्ड लुजको लागि हरेक राष्ट्रहरू विनकै लागि खेलिरहेको सन्दर्भमा चाहिँ दुईवटा गेम चाहिँ अब अहिलेसम्म त भनौँ न शक्तिशाली भनौँ अब क्रिकेटमा फेरि है क्रिकेट खेलमा शक्तिशाली राष्ट्रहरूको चाहिँ सुपर ओभर चाहिँ देखिएको छैन। अन्य राष्ट्रहरू जुन नयाँ आएका छन् ती राष्ट्रहरूको सुपर ओभर देख्दाखेरि चाहिँ सबै राष्ट्रहरू चाहिँ अब्बल भएर अथवा सबै राष्ट्रहरू चाहिँ भनौँ न एकदमै राम्रो उत्कृष्ट लय लिएर चाहिँ विश्वकपमा आएको चाहिँ देखिन्छ है। सुपर ओभर भएर धेरै समय सुत्न पाइएन भन्ने हो म होइन, म त अब हिजो हजुरको यता क्रिकेटमा अब सुपर ओभर हुन्छ, अब फुटबल चार गोल खाए पनि जे होस् अब हेर्नु मन लागिहाल्छ होइन, त्यसले गर्दा अहिले म चाहिँ निन्द्रामै छु। फेरि म बिहान जति बजे उठे पनि फेरि फुटसल खेल्न चाहिँ जान्छु, त्यो हिसाबले पनि अलिकति थकित चाहिँ छु है म आज चाहिँ, अलिकति गाउन चाहिँ नलाउनु होला धेरै। अब चाहिँ गाउन लाउने कार्यक्रममा छौँ किनभने नेपालले विश्वकप खेल्दाखेरि त्यही भएर हामीले अरू देशहरूको कुराकानी अरू सोहरूमा पनि गरिरहेको छौँ, अघिल्लो एपिसोडहरूमा पनि धेरै कुराकानी गरिरहेको छौँ, जति बेलासम्म नेपालले खेलो कसको ठाउँबाट कसरी हुन्छ समर्थन गरौँ नेपाललाई चाहिँ जित्ने बनाऊ अथवा कसले कसरी समर्थन गरिरहेको छ भन्ने कुरा होइन। अस्ति एउटा के पनि देखियो भने खेल त ठिक छ, हारजित आफ्नो ठाउँमा छ, जसरी नेपाली दर्शकहरूको उपस्थिति स्टेडियममा भयो र यसले के देखायो त भन्दाखेरि नेपालीहरूको एकता, नेपालीहरू आफ्नो देशप्रतिको माया, जस्तो अब अमेरिकामै रहेका नेपालीहरूलाई पनि विभिन्न आरोप लाग्ने गर्छ नि त होइन, तर उनीहरूले चाहिँ के देखाइदिए त भन्दाखेरि हामी परेको खण्डमा नेपालका लागि चाहिँ हामी ज्यान दिन तयार छौँ है, नेपाल र नेपालीका लागि हामी जहाँ पनि हामी तयार छौँ भन्ने अस्ति चाहिँ अमेरिकामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले देखाइदिनु भयो कि, कति टाढा टाढाबाट पनि कति अरू स्टेटबाट पनि गएर त्यस्तो किसिमको चाहिँ उपस्थिति एउटा अन्तर्राष्ट्रिय स्तरमा देखाउनु होइन, अनि एउटा छुट्टै किसिमको चाहिँ एउटा दर्शकको चाहिँ छवि बनाउनु, त्यो चाहिँ एकदम राम्रो कुरा हो। त्यस कारण विदेशमा भए पनि जहाँ भए पनि नेपालप्रति नेपालीहरूको माया कति रहेछ भन्ने कुरा चाहिँ उहाँले देखाउनु भयो, त्यो एउटा चाहिँ पोजिटिभ पक्ष हो। अमेरिकामा भएको क्रिकेटको सबैभन्दा ठुलो फाइदा चाहिँ हामीले त्यो लियौँ अस्तिबाट चाहिँ, बल्ल आइसिसीको पनि अझै चाहिँ नजर गएको छ नेपाली क्रिकेटप्रति होइन, उनीहरूले खेलाडी मात्रै हेर्ने होइन त, उनीहरूले त व्यापार हेर्ने हो, उनीहरूले चाहिँ फ्यान हेर्ने होइन,
अब हाम्रो त्यति उपस्थिति हुन्छ जब कि अमेरिकाकै खेलमा त्यति उपस्थिति देखिएको छैन तर नेपालको खेलमा चाहिँ त्यति धेरै उपस्थिति देखिएको छ भनेको नेपाली फ्यानहरू साँच्चिकै नेपाली क्रिकेटका लागि चाहिँ ज्यान दिन तयार छन् भन्ने उनीहरूले बुझेका छन् र त्यो किसिमको चर्चा परिचर्चाहरू पनि हामी देखिरहेका छौँ खास गरी इन्डिया पाकिस्तानका चाहिँ मिडियाहरूमा चाहिँ व्यापक प्रचारहरू भइरहेका छन् एउटा र अर्को चाहिँ अहिले अब भारतको भारत सरकारको नीति अर्थात् भारतीय क्रिकेट बोर्डको नीति त्यो फरक होला तर भारतीय मिडियाहरू र भारतका चाहिँ क्रिकेट प्रेमीहरूले चाहिँ नेपाललाई माया गर्दा रहेछन् भन्ने कुरा चाहिँ यसपटक चाहिँ देखिरहेका छ अब पाकिस्तानले त पहिलेदेखि नै गरिरहेका छ होइन अब हामीले विभिन्न ट्रोलहरू पनि देख्यौँ अब पाकिस्तानको चाहिँ उसले चाहिँ नेपालीलाई चाहिँ माया गरेको होइन अँगालो हालेर चाहिँ सान्त्वना दिएको त्यस्ता ट्रोलहरू पनि मैले देखिराखेका छु पाकिस्तानले त पहिलेदेखि नै चाहिँ सपोर्ट गरिराखेको हो जस्तो अब हजुरको सायद अफ्रिदी यहाँ आउनु पनि त्यो एउटा चाहिँ ठुलो कुरा थियो होइन नेपालमा आएर खेल्नु पनि ठुलो कुरा थियो तर इन्डियामा पनि इन्डियनहरूमा चाहिँ पनि नेपालको क्रिकेटप्रति चाहिँ माया रहेछ भन्ने कुरा अहिलेको विश्वकपबाट अलिक बढी देखिएको छ एकदम ठिक छ अब हामी प्रेडिक्टतिर लागौँ तपाईँ दुइटैजनासँग श्रीलङ्काको गेम हुँदाखेरि चाहिँ भेट हुँदैन होला सायद पछिल्लोसम्म त्यसपछि भेट गरौँला कुराकानी गरौँला होइन प्रेडिक्ट एन्ड विन भन्ने चाहिँ रातोपाटीले एउटा श्रृङ्खला चलाएको छ मोबाइल एपमा त्यसमा चाहिँ प्रेडिक्ट गरेर जित्नेहरूले चाहिँ बम्पर उपहारहरू पाउनुहुन्छ उपहार पाउनुहुन्छ र बम्पर उपहारमा चाहिँ दुवै घुम्ने मौका छ अब नेपाल र श्रीलङ्काको गेमको प्रेडिक्ट गर्दाखेरि चाहिँ नेपालले हार्छ भन्ने सायद प्रेडिक्ट हुँदैन त्यो त सम्भावना छैन बरु स्कोरिङको कुरा गरौँ न नेपालले पहिला ब्याटिङ गर्यो भने यतिसम्म गर्न सक्छ है अथवा बलिङ गर्यो भने यतिसम्म टार्गेट देला श्रीलङ्काले नेपाललाई भन्ने कुरा गरौँ न यस्तो हुन्छ अब नेपाल मैले त्यो हेरेँ नेपालको चाहिँ कहाँ छ त्यो गेम टेक्सासमा छ होला सायद त्यो पिचमा भर पर्ने कुरा हो हेर्नुहोस् अब त्यो जस्तो नेपालले चाहिँ ब्याटिङ गऱ्यो भने अब पिच अनुसार हुन्छ अब अस्तिकै पिचमा त अलिक गाह्रो हुन्छ होइन तर म चाहिँ के भन्छु भने नेपालले श्रीलङ्कालाई पहिला ब्याटिङ गऱ्यो भने हजुरको चाहिँ त्यस्तै 10 रनभन्दा माथिबाटै हराउँछ रनको हिसाबमा विकेटमा चाहिँ हामी 7 विकेटसम्म हाम्रो जान्छ 3 विकेट जतिले जितिन्छ जस्तो लाग्छ मलाई मलाई चाहिँ कस्तो लाग्छ भने पर्सि यदि नेपालले टस जित्योको सन्दर्भमा चाहिँ नेपालले गेम चाहिँ आफ्नो हातमा लिन सक्छ होइन यदि हामीले चाहिँ तपाईँको टार्गेट चेस गर्नतिर गयौँ भने चाहिँ हामी भनौँ न हामी चाहिँ लगभग भनौँ हाम्रो ब्याटिङ अर्डर हेर्ने हो भने हामी लगभग 3 विकेटसम्मले जित्न सक्छौँ किनभने हाम्रो 7 चाहिँ ब्याटिङ अर्डर चल्न सक्छ होइन हामी यदि इनिङ्स हामीले टार्गेट चेस गऱ्यौँ भने यदि हामीले टार्गेट दिनु पऱ्यो भने चाहिँ नेपालले चाहिँ पर्सिको गेममा हाम्रो ओपनर जोडीहरू चल्नुहुनेछ होइन हाम्रो मिडल अर्डरको ब्याट्सम्यानहरू पनि उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ जस्तै कुशल मल्लहरू होइन अस्ति हाम्रो दिपेन्द्र सिंह ऐरी पनि नचल्नु एउटा हाम्रो स्कोर अलिकति माथि नजानुको कारण पनि हो किनभने दिपेन्द्र सिंह ऐरी त अहिले हेर्ने भने संसारकै उत्कृष्ट 10 अलराउन्डरमै हुनुहुन्छ नि त हो त्यो भइसकेपछि अझै उहाँ जस्तो प्लेयरबाट चाहिँ हामीमा अझै बढी अपेक्षा हुँदो रहेछ होइन यदि नेपालले चाहिँ पहिला ब्याटिङ गऱ्यो भने मलाई जहाँसम्म लाग्छ श्रीलङ्कालाई चाहिँ हामी सबै 160 प्लसकै टार्गेट चाहिँ दिन सक्छौँ किनभने फर्स्ट गेममा हाम्रो जुन मेन्टालिटी थियो नि त अलिक प्रेसराइज भयो भने अब सेकेन्ड गेममा चाहिँ साथीहरूले त्यो किसिमको भनौँ न त्यहाँको इन्भाइरोमेन्ट अथवा त्यो सबै कुरालाई एडप्ट गरेर अथवा समर्थनहरू पनि हाम्रो नेपालको जति पनि छन् होइन त्यो बेलामा चाहिँ हामी 160 प्लसको स्कोर दिन सक्छौँ र जित चाहिँ लगभग हामी थोरै रनले जित्छौँ होला सरी 10-15 रनले चाहिँ हामी जित्छौँ होला तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद हाम्रो सोमा आइदिनु भयो हामी पुनः पनि कुराकानी गरौँला नेपालले जित्यो भने अथवा हारे पनि नेपालले श्रीलङ्कालाई जित्यो भने हामी फेरि आउँछौँ एकदम हामी अपेक्षा गरौँ नेपालले जित्यो अनि नेपालले डेफिनेटली हामी एकदम हाम्रो साथ समर्थन जहिले पनि नेपाललाई रहिरहनेछ जहाँ भए पनि ठिक छ तपाईँहरूलाई हामीले केलुङबाट सानो गिफ्ट ह्याम्पर जर्सी उपलब्ध गराएको छ केनवीले त्यो चाहिँ नेपाली राष्ट्रिय टिमको लागि समर्थन पनि गरिरहेको छ केनवीले सपोर्ट पनि गरिरहेको छ तपाईँ दुवैजनालाई थ्याङ्क यू केलमी त्यही केलमीलाई चाहिँ मेरो एउटा सुझाव छ यो नेपालमा हामी जस्ता मिडियम साइजका मान्छे पनि छौँ भन्ने बुझ्नुपर्छ मिडियम साइजको चाहिँ अलिक पाइराखेन हिजो मैले बल्ल बल्ल यो एउटा धेरै रिक्वेस्ट गरेँ एउटा मात्रै भेटेँ यो सायद मिडियम साइजकै होला थ्याङ्क यू थ्याङ्क यू
यो जर्सीको विषयमा पनि कुरा गरौँ। यो नेपालको जर्सी काममा जर्सी भएको यो झन्डा फरफराइरहेको जर्सी लगाउँदाखेरिको प्राउड मोमेन्ट है, त्यो त शब्दमा व्याख्या गर्न सकिँदैन, त्यो शब्दमा व्यक्त गर्ने कुरै होइन। अब यति चाहिँ गर्व महसुस हुन्छ होइन, अब विश्वकपमा नेपाल खेलिराखेको छ र विश्वकपको जर्सी मैले लगाइराखेको छु, यो चाहिँ एकदमै गर्व गर्ने कुरा हो, एउटा सपना पनि हो। यो चाहिँ हरेक देशको नागरिकको सपना यस्तै हुन्छ होला, चाहे त्यो फुटबल होस् चाहे त्यो क्रिकेट होस् होइन, यो चाहिँ गर्वको कुरा हो। यो नेपालको जर्सी अहिले जुन यो चाहिँ तपाईँले मलाई दिनुभएको छ, यो जर्सीलाई चाहिँ म एकदमै पछिसम्म पनि म बुढो हुँदाखेरि पनि होइन मेरो नाति नातिनीहरू हेर्छ, यस्तो थियो हाम्रो यसरी चाहिँ हामी 2024 हामी यसरी क्रिकेट विश्वकप खेलेको थियो, यो जर्सी मैले पाएको थिएँ रातो पार्टीमा गएर भनेर राख्नेछु सुरक्षित तरिकाले होइन, अनि त्यही हो, खुसी लाग्छ, एकदमै गर्व लाग्छ। आजको लागि एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै। आज हामीले गायक तथा सङ्गीतकार बद्री पङ्गिनीसँग कुराकानी गऱ्यौँ र क्रिकेट समर्थक आनन्द गौतमसँग पनि कुराकानी गऱ्यौँ। हामीले नेपालको खेल कस्तो हुन्छ, नेपालले अस्तिको खेलमा कुन कुरामा चुक्यो र नेपालले आगामी आउने खेलहरूमा कस्तो प्रदर्शन गर्नेछ भन्ने कुरामा हामीले कुराकानी गऱ्यौँ र उहाँहरूले प्रेडिक्ट पनि गर्नुभयो, जसमा उहाँहरूले नेपालले जित्ने अनुमान लगाउनु भएको छ र तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ रातो पार्टीको मोबाइल एपमा, जहाँ तपाईँले प्रेडिक्ट गर्दा दैनिक र हरेक खेलमा तपाईँहरूले पुरस्कार जित्न सक्नुहुनेछ, तर एकजना बम्पर विनरलाई भने दुबई घुम्ने मौका हुनेछ। एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टियागो एबी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूपसे हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ पोलिड्रम र कोका कोला। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसी एसिया बैंक, पावर बाई वाइवाई मिनरल्स, टाटा टियागो हिरो BYD, supported by